तपाईको शरीरको जति पनि अङ्गहरू छन् तिनीहरूको प्रयोग त तपाईले जान्नुहुन्छ, तर तपाईको शरीरमा यस्ता पनि पार्टहरू छन् जुन तपाईसँग किन छन् यो कुरालाई आजसम्म कसैले पनि भनेको छैन। यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोस्। तपाईले यो कुरालाई जान्न निकै महत्त्वपूर्ण छ, किनकि यी तपाईका शरीरका अङ्गहरू हुन्। तपाईले आफ्नो हातले हरेक काम गर्न सक्नुहुन्छ, खुट्टाको मद्दतले हिँड्न सक्नुहुन्छ, कानको मद्दतले सुन्न सक्नुहुन्छ। के तपाईले कहिले यो तपाईको आँखामा यो भागलाई ध्यान दिनुभएको छ? सहीमा यसको काम के हो? फ्याक्ट नम्बर 5, ट्रागस। जेनरली हामीहरूले यो मान्छौँ हाम्रो कानको यो भाग जसलाई ट्रागस भन्छौँ यसको केही काम छैन, तर यसको सहीमा काम छ। यस पार्टले आवाज कहाँबाट आएको छ यसलाई पत्ता लगाउन मद्दत गर्छ। मान्नुहोस् केही आवाज तपाईको अगाडिबाट आएको छ, त्यो आवाज तपाईको कानमा छिर्छ। यो ट्रागसले स्पिड ब्रेकर जस्तै काम गर्छ। त्यो आवाज र तपाईको कानको जाली बीचमा यो ट्रागस आउँछ। यसले गर्दा त्यो आवाज कानमा ढिलो छिर्छ। यसको मतलब पछिबाट आउने आवाज र अघिबाट आउने आवाजलाई पत्ता लगाउन यो ट्रागस जिम्मेवार छ। यानी यी दुईको अन्तर तपाईले पत्ता लगाउनुहुन्छ। यदि यो हुने थिएन भने तपाईलाई यो थाहा हुने थिएन आवाज अघिबाट आएको छ या पछिबाट। फ्याक्ट नम्बर 4, लिप्स। के तपाईलाई थाहा छ ओठको काम के हो? तपाईलाई लाग्न सक्छ ओठको काम मानव अनुहारलाई सुन्दर बनाउनु हो, तर लिप्सका काम यो मात्र होइन। लिप्सका काम धेरै छन्। ओठले खाना खान सघाउँछ, यसले खानालाई मुखमा ल्याउन, खानालाई चलाउन यसले मद्दत गर्छ। यसका काम धेरै छन्। मुखमा हावा रोक्न, मुखमा फोहोर तथा अनावश्यक वस्तुलाई जान नदिन, खाना तथा पानीलाई बाहिर आउन नदिन यसले मद्दत गर्छ। यसले बडी टेम्परेचरलाई पनि कन्ट्रोलमा राख्न मद्दत गर्छ। फ्याक्ट नम्बर 3, आइब्रो। तपाईको आँखाको आइलिड हेयर यानी परेलाको काम त तपाईलाई थाहा नै होला। यसले बाहिरबाट आउने धुलो र अरू फोहोरलाई रोक्न मद्दत गर्छ। तर यो आइब्रोको के काम? हेर्ने हो भने यो नभए नि केही फरक पर्दैन। के यसको ठुलो काम छ हाम्रो शरीरमा? यसको उत्तर हो आवश्यक छ। यसले तपाईको आँखामा वर्षाको पानी रोक्नको लागि काम गर्छ। तपाईको आइब्रोको सेप यस्तो हुन्छ अनि यसले गर्दा जुन पानी माथिबाट आउँछ यस सेपको कारणले साइडबाट जान्छ अनि पानी तपाईको आँखामा छिर्दैन। सिर्फ वर्षाको पानी मात्र होइन, गर्मीको समयमा पसिना अनि तपाई नुहाउँदा साबुन पानीलाई पनि यसले आँखामा जानबाट रोक्छ। तपाईले यो ख्याल गर्नु भएको होला तपाईको पसिनामा सोल यानी नुन हुन्छ। यदि त्यो तपाईको आँखामा छिर्यो भने हेर्नमा समस्या आउँछ। त्यसकारण हाम्रो इन्टेलिजेन्ट शरीरले यो आइब्रोलाई बनायो किनकि यसले तपाईलाई त्यो पानी र पसिनाबाट बचाओस्। फ्याक्ट नम्बर 2, गलाबिला। तपाईको दुईवटा आँखाहरूको बीचमा जुन ठाउँ हुन्छ त्यसलाई गलाबेला भनिन्छ। यो ठाउँलाई सिम्पल नमान्नु होला, यो ठाउँको निकै काम छ। यस ठाउँको मद्दतले तपाईले यो पत्ता लगाउन सक्नुहुन्छ तपाईको शरीर राम्रोसँग हाइड्रेट छ या छैन। हाइड्रेटको मतलब कतै तपाईको शरीरमा पानीको कमी त छैन। तपाई जति पनि आफ्नो खानपिनमा ध्यान दिनुहोस् र आफ्नो शरीरलाई एक्सर्साइज गर्नुहोस्। यदि तपाईको शरीरमा पानीको कमी हुन्छ भने तपाईको शरीर र दिमागले सहीसँग काम गर्न सक्दैनन्। यसले गर्दा सधैँ तपाईलाई हाइड्रेट राख्नुहोस्। शरीरमा ठिक मात्रामा पानी हुनु आवश्यक छ। तपाईको शरीरमा पानीको मात्रा सही छ कि छैन यसको मद्दतले तपाईले थाहा पाउन सक्नुहुन्छ। तपाईले यो ठाउँलाई सन्चै यो भागलाई समातेर मोड्नुहोस्। यदि तपाईको ग्यालाबेला पहिलो जस्तो हुन्छ, नर्मल हुन्छ भने तपाईको शरीरमा पानीको मात्रा ठिक छ। तर यदि यस भागलाई मोडेमा त्यो नर्मल हुँदैन भने तपाईको शरीरमा पानीको मात्रा कम छ। तपाईले पानी पिउनु आवश्यक छ। यो ग्यालाबेलालाई विभिन्न ठाउँमा विभिन्न तरिकाबाट हेरिन्छ। जापानमा तपाईको अनुहारको यस ठाउँमा हेरेपछि त्यहाँका ज्योतिषीले तपाईको भविष्य भनिदिन्छन् अनि आध्यात्मिक दुनियाँमा यो मानिन्छ यो ठाउँ भन्दा माथि तपाईको ठडाइ हुन्छ। फ्याक्ट नम्बर 1, पेलिका सेमिलुनारिस। के तपाईले आँखाको यो भागलाई ध्यान दिनुभएको छ? यसकै नाम हो पेलिका सेमिलुनारिस। धेरै मानिसहरूले यसलाई ध्यान दिँदैनन्। केही मानिसले भन्छन् यसको कुनै काम छैन। यो तपाईको शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मध्ये एक हो। तपाई बिहान उठ्दा तपाईको आँखामा रिम यानी कचरा आएको हुन्छ। त्यो फोहोर तपाईको दिनभरको फोहोर तपाईको आँखामा जम्मा हुन्छ। रातभर त्यो तपाईको आँखाको छेउमा आएर जम्मा हुन्छ। त्यसलाई तपाईले बिहान देख्नुहुन्छ तपाईको आँखामा। पानीले त्यसलाई सफा गर्नुहुन्छ। त्यो फोहोर तपाईको आँखाबाट निस्कन जरुरी छ। यही फोहोरलाई जम्मा गरी निकाल्छ यो पेलिका सेमिलुनारिसले। हेर्दा सानो देखे तापनि हेर्नुहोस् त यसको काम
हाम्रो शरीरको लागि कति आवश्यक रहेछ, हाम्रो शरीरमा सानो कुराको पनि कति भ्यालु रहेछ। अझै बढी इन्ट्रेस्टिङ भिडियोहरूको लागि यस च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेल आइकनको दबाउनु होला।